नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। कृषिसँग सम्बन्धित विभिन्न निकायहरूको खारेजी विरुद्ध बाँकेका किसानहरू आन्दोलित, अतिरिक्त हुलाका कर्मचारीहरू पनि आन्दोलनमा, सरकारवालाको ध्यानाकर्षण। बाँकेका स्थानीय तहहरूले नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी गर्दै सीमा अतिक्रमण विरुद्ध सीमा नाकामा पर्खाल लगाउने अभियान सुरु। बर्दियामा मानव र वन्यजन्तु द्वन्द्वको चिन्ता, अन्तर्जातीय विवाहको पीडा, विवाह दर्ता र जन्म दर्ताको समस्या। र सडक दुर्घटनामा परि सुदूरपश्चिमका कानून मन्त्री सिंहको निधन, अन्धविश्वासले बर्दियामा एक बालकको अकालमै ज्यान गयो। पश्चिम डायरीको सुरुमा बाँकेका किसानहरू आन्दोलनमा उत्रेको सन्दर्भ छ। विभिन्न मागहरू राख्दै बाँकेका किसान आन्दोलित भएका छन्। आगामी आर्थिक वर्षको नीति कार्यक्रम किसान विरोधी रहेको भन्दै उनीहरूले सरकारले किसान विरोधी निर्णय तत्काल सच्याउन चेतावनी दिएका छन्। अखिल नेपाल किसान महासंघ बाँकेमा आबद्ध किसानहरूले हिजो प्रधानमन्त्री तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीलाई ज्ञापन जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र पठाएका छन्। किसानको हक अधिकार तथा कृषि विकासका लागि काम गरिरहेका संस्थाहरू खारेज गर्ने निर्णय यथाशीघ्र सच्याउनुपर्छ। अखिल नेपाल किसान महासंघ बाँकेका अध्यक्ष कृष्ण विक्रम केसीले ज्ञापन पत्र बुझाउँदै भन्नुभयो, नत्र सडकबाट जवाब खोज्न बाध्य हुन्छौं। कृषि क्षेत्रमा स्वरोजगारी सिर्जना गर्ने र कृषि अर्थतन्त्रको माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्न कृषि क्षेत्र तथा किसानलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनुको सट्टा कृषि क्षेत्रको विकासमा टेवा पुर्याइरहेका संस्थाहरूमाथि सरकारको आक्रमण आफैमा किसान विरोधी र देशको हित विपरीत भएको बाँकेका किसानले बताएका छन्। कृषि उत्पादनमा परनिर्भरता बढाउने, नेपालको बजार विदेशीको लागि कम्फर्टेबल बनाउने र नेपाली किसानलाई कृषि पेसाबाट विस्थापित गर्दै विदेशीहरूको नोकर बनाउनेतर्फ सरकार उद्यत रहेको कुरा उल्लेखित सरकारका किसान विरोधी क्रियाकलाप तथा निर्णय प्रष्ट पारेको छ। प्रशासनमा पुगेका किसानहरूले भनेका छन्। दैनिक नेपालगञ्जमा खबर छ। राप्ती सोनारी 2 कचनापुरका सखीलाल थारू 2049 साल जेठ 2 गतेदेखि अतिरिक्त हुला कार्यालयमा सेवा प्रवेश गर्नुभयो। त्यति बेला उहाँको मासिक तलब थियो 350। हाल उहाँको तलब 8000 सम्म पुगेको छ। राप्ती सोनारीकै मनोकामना खत्रीले 2055 सालमा अतिरिक्त हुला कार्यालयको सेवा प्रवेश गर्नुभयो। त्यति बेला 500 बाट उहाँले जागिर सुरु गर्नुभएको थियो। उहाँको प्रमुख आय स्रोत नै यही थियो। तर आज सरकारले पाउने पारिश्रमिक मात्र होइन, प्रमुख आर्थिक स्रोत नै बन्द गरिएको उहाँको भनाइ छ। हिजो घामपानी नभनी गाउँ पुगे। उहाँले भन्नुभयो, त्यति बेला ज्यान नै जोखिममा थियो, तर जोखिममा परे पनि कर्तव्य पूरा भने गरेरै छाड्यौं। तर हिजो जोखिममा परेर काम गरेकालाई आज राज्यले अन्याय गरेको उहाँको भनाइ छ। बाँकेमा 35 वटा अतिरिक्त हुला कार्यालय छन् भने यसमा 95 जना कर्मचारी कार्यरत छन्। अतिरिक्त हुला कार्यालय खारेज गर्ने घोषणा भएसँगै अब उनीहरूको भविष्य अन्धकारमा धकेलिएको छ। 3 छोराछोरीको गाँस, शिक्षा, दीक्षा र अन्य खर्च यसैबाट चलाउँछु। मनोकामनाले भन्नुभयो, अब कसरी घर परिवार चलाउने? बजेट भाषणका दिन उहाँलाई सरकारले विशेष राहत प्याकेज ल्याउँछ भन्ने आशा थियो, तर उल्टै जागिर नै जाने गरी बजेट आएपछि उहाँलाई थप चिन्ता बढेको छ। सामान्य तलबमा काम गरेकालाई सरकारले अन्याय गरेको उहाँ बताउनुहुन्छ। यसरी सरकारले अन्यायपूर्ण व्यवहार गरेको भन्दै अतिरिक्त हुला कार्यालयका कर्मचारीहरू आन्दोलित भएका छन्। आर्थिक वर्ष 2080-81 को बजेटमा सरकारले अतिरिक्त हुला खारेज गर्ने घोषणा गरेकाले उनीहरू असार 4 गतेदेखि आन्दोलित भएका हुन्। यसैबीच मंगलबार उनीहरूले अतिरिक्त हुला कार्यालयले प्रदान गर्ने सबै सेवा बन्द गरेर विरोध गरेका थिए भने इलाका हुलाक तथा जिल्ला हुला कार्यालयमा कालोपट्टी बाँधी शान्तिपूर्ण रूपले विरोध प्रदर्शन गरेका थिए। आजको मिसन टुडेमा खबर लेखिएको छ। बर्दियाको मधुवन नगरपालिकामा वनजन्तु संरक्षण सम्बन्धी एक दिने अभिमुखीकरण गरिएको छ। कार्यक्रममा मानव र वन्यजन्तु द्वन्द्व व्यवस्थापनप्रति चिन्ता व्यक्त गरिएको थियो। मधुवन नगरपालिकाको आर्थिक सहयोग र सञ्चारिका समूहको आयोजनामा भएको कार्यक्रममा सहभागीहरूले बढ्दो मानव वन्यजन्तु द्वन्द्वप्रति चिन्ता व्यक्त गर्दै व्यवस्थापनका विषयमा छलफल गरिएको थियो। बाघ लगायतका वन्यजन्तु र मानवबीचको द्वन्द्व न्यूनीकरण आवश्यक छ, कार्यक्रमका सहभागीहरूले बताएका थिए। दैनिक नेपालगञ्जमा खबर छ।
सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वीबहादुर सिंहको निधन भएको छ। बजाङमा भएको गाडी दुर्घटनामा परेर घाइते भएका सिंहको उपचारका क्रममा मंगलबार साँझ कोहलपुरमा निधन भएको हो। गाडी दुर्घटनामा परेर गम्भीर घाइते भएका सिंहलाई थप उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल ल्याइएको थियो। अस्पतालले एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री सिंहको उपचारको क्रममा मृत्यु भएको पुष्टि गरेको छ। अस्पतालका निमित्त निर्देशक डाक्टर ढुण्डीराज पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ। बाँके बैजनाथ गाउँपालिका 4 पिपल डाँडाकी सुनिता परियारको विवाह भएको 12 वर्ष भयो। छिन्चु माइती घर आएको उहाँको बैजनाथ 4 का रामबहादुर थापासँग भागी विवाह भएको थियो। उहाँको अहिलेसम्म न विवाह दर्ता बनेको छ न त बालबच्चाको जन्म दर्ता नै। विवाह भएदेखि श्रीमान र घर परिवारले दलित समुदायको बुहारी भित्र्याएको भन्दै हेला गर्दै आएको सुनिताले बताउनु भयो। 3 सन्तानकी आमा सुनिताका 2 छोरा र 1 छोरी र 1 छोरा छन्। तिनैजनाको जन्म दर्ता बनेको छैन। सामान्यदेखि घरको पूजाआजा र अन्य काममा समेत विभेद गर्दै आएको उहाँको भनाइ छ। विवाह गरेको दिनदेखि अहिलेसम्म पीडा बाहेक कुनै दिन सुख आएन। सुनिताले भन्नुभयो, अहिले घर न घाटको भएकी छु। श्रीमानलाई घर परिवारले अन्यत्र भगाएका छन्। आफू भने छोराछोरीको जोहो कसरी गर्ने टार्ने भन्ने पीर छ। सुनिता अहिले राजास्थित आफ्नो दिदीसँग बस्दै आइरहनु भएको छ। अन्तर्जातीय विवाहको पीडा छ। उहाँलाई विवाह दर्ता र जन्म दर्ताको समस्या छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा बाँकेका स्थानीय तहले नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउँदै लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। स्थानीय सरकारले असार 10 गतेभित्र नयाँ आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम र बजेट ल्याउनेछ। त्यसका लागि अहिले सबै स्थानीय तहहरूले तयारी तीव्र रूपमा पारेका छन्। यसैगरी बाँकेको डुडुवा गाउँपालिकाले पनि असार 8 गते वार्षिक नीति तथा कार्यक्रम र बजेट ल्याउँदैछ। सोको तयारीबारे कुराकानीका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ डुडुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद गुरुङ। यहाँलाई स्वागत छ। नमस्ते सर। जस्तै बाँकेको डुडुवा गाउँपालिकाले असारको 8 गते वार्षिक नीति तथा कार्यक्रम र बजेट ल्याउन लागेको छ। के छ विशेष गरेर डुडुवाको यो वर्ष आगामी वर्षको वार्षिक तथा नीति कार्यक्रमको लागि चाहिँ के प्राथमिकता दिएको छ, के जोड दिएको छ? मुख्यतः डुडुवा गाउँपालिकाले आफूलाई यो वर्ष पुराना दायित्वबाट मुक्त गर्ने पुराना दायित्वहरू छन्। डुडुवा गाउँपालिकाका जस्तो भवन निर्माण लगायतका दायित्वहरू छन्। ती दायित्वबाट आफूलाई मुक्त गर्दै शिक्षा फर्स्ट प्रायोरिटी चाहिँ शिक्षालाई दिएको छ। त्यसपछि शिक्षा, स्वास्थ्य, पशु र कृषिलाई यो सामाजिक विकासका क्षेत्रहरूलाई यस वर्ष प्राथमिकता राखेको छ। यस वर्ष करिब 43 करोडको हाराहारीमा चाहिँ डुडुवा गाउँपालिकाले आफ्नो बजेट चाहिँ ल्याउन लागिरहेछ। अनि जस्तै यहाँले जुन विभिन्न यो स्वास्थ्य, शिक्षा, कृषिलाई प्राथमिकतामा राखेको बताउनुभयो, अनि अब चालु आर्थिक वर्षमा पनि डुडुवामा विभिन्न कारणले गर्दाखेरि बजेट कार्यान्वयनमा समस्या पनि देखियो। अब यो चालु आर्थिक वर्षमा खासै प्रगति पनि त्यति देखिएन। अब आउने वर्षमा चाहिँ कसरी जाँदैछ र यो चालु आर्थिक वर्षको केही समस्याहरू चाहिँ कसरी समाधान भएका छन्? साबिकमा गाउँसभा समयमै नहुँदाखेरि र समन्वयका प्रयासहरूले गर्दा समयमै बजेट कार्यान्वयन हुन नसकेको अवस्था चाहिँ यहाँलाई थाहा नै छ। तर यो वर्ष हामी यही 8 गते नै बजेट ल्याउन गइरहेका छौँ र त्यसको लागि व्यापक तयारी भइरहेको छ। अहिले पनि पालिकामा अहिले विभिन्न समितिहरूको बैठक चाहिँ आज हिजोदेखि नै बसिरहेको छ र यो वर्ष विषयगत शाखा र समितिहरूको चाहिँ व्यापक छलफल पश्चात चाहिँ एक स्पष्ट दृष्टिकोणका आधारमा यी डुडुवा गाउँपालिकाले लिनुपर्ने नीतिहरूको विषयमा चाहिँ स्पष्टता आइसकेको छ र यसरी
विकास निर्माणहरू चाहिँ जो पालिकाका गौरवपूर्ण योजनाहरूका विकास निर्माणहरू छन् त्यसका साथसाथै यी जो यहाँले भन्नुभयो मुख्यतः अहिले डुँडो गाउँपालिकाले शिक्षालाई पहिलो प्राथमिकता राखेको छ र त्यसका लागि लगानी ठुलो कुरो होइन। लगानी भन्दा पनि डुँडो गाउँपालिकाले आफ्नो पूर्ण जिम्मेवारी चाहिँ त्यसमा दिएर डुँडो गाउँपालिकाको शिक्षाको स्तर कसरी उकास्न सकिन्छ, त्यो शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा र त्यसलाई कसरी चाहिँ यसलाई त्यस शिक्षा क्षेत्रमा फड्को मार्न सकिन्छ भन्ने विषयमा चाहिँ ठुलो एक्साइटका साथ चाहिँ नीति ल्याउँदै र त्यसलाई सक्रिय रूपमा चाहिँ सक्रिय दिलो जानले कार्यान्वयन गर्नेतर्फ चाहिँ अगाडि बढेको छ। अब यहाँले भने जस्तै यो वर्ष बजेट कार्यान्वयनमा समस्याहरू भए पनि डुँडो गाउँपालिकाले जुन शिक्षा, कृषि, स्वास्थ्य, पशुहरूमा जुन किसानहरूलाई सर्वसाधारणलाई पर्ने समस्याहरूबाट समस्यालाई समाधान गरेकै नै अवस्था हो र त्यसलाई त्यसरी चाहिँ बजेट ढिलो भए पनि त्यो कार्यान्वयन गर्नमा चाहिँ पछाडि चाहिँ परेको चाहिँ अवस्था चाहिँ छैन र अर्को वर्ष चाहिँ त्योभन्दा यो आउँदो वर्षमा हामी अझै सहकार्य समन्वय होइन अनि पालिकाका सम्पूर्ण कर्मचारी तथा जनप्रतिनिधिको चाहिँ एकाकारका साथ अघि बढ्ने चाहिँ डुँडो गाउँपालिकाको लक्ष्य रहेको छ। जस्तै अब डुँडो गाउँपालिकाको प्रशासनिक भवन पनि एकदमै अत्याधुनिक रूपमा नै निर्माण भएर कार्य पनि सुरु भएको छ, त्यहाँबाट कार्य सञ्चालन पनि भएको छ। अब यसले यो भवनले पनि अब सेवाग्राही र यहाँहरूलाई काम गर्ने वातावरण लगायतले कतिको सजिलो भएको छ र अब यसले चाहिँ गुणस्तरीयता र प्रभावकारितामा कतिको टेवा पुगेको छ? भन्नुपर्दा डुँडो गाउँपालिकाको प्रशासनिक भवन यो क्षेत्रकै गर्वको विषय भयो र यसभन्दा पहिला हामीलाई प्रशासनिक भवन नभएको कारणले एउटै कोठामा विभिन्न शाखाहरू राखेर बस्नुपर्ने, प्रमुख प्रशासकीय अधिकारीको चाहिँ कोठामा पनि 3-4वटा शाखाहरू चाहिँ राखेर बस्नुपर्ने अनि विभिन्न शाखाहरू छरिएर रहेको अवस्था, समन्वयको अभाव रहेको अवस्था, कुन शाखाले के गर्दैछ भन्ने कुरा त्यो नेतृत्व तथा प्रमुख प्रशासकहरूलाई चाहिँ अनुगमन गर्न र प्रत्यक्ष समन्वय गर्न चाहिँ गाह्रो भएको अवस्था चाहिँ थियो नि र त्यो समस्याबाट चाहिँ डुँडो गाउँपालिका मुक्त भएको छ। अब डुँडो गाउँपालिकाको अत्याधुनिक प्रशासनिक भवन ले डुँडो गाउँपालिकाको जनताहरूलाई प्रम्प्ट सर्भिस उहाँहरूले चाहेको सेवा उहाँहरूले सोचेको भन्दा छिटो समयमा दिने तयारीका साथ डुँडो गाउँपालिका चाहिँ अगाडि बढिरहेको छ। हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो डुँडो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद गुरुङ। जुन असार 10 गते ल्याउनु पर्ने बजेटमा उहाँ डुँडो गाउँपालिकाले असार 8 गते आफ्नो वार्षिक तथा नीति कार्यक्रम ल्याउँदैछ, त्यसको बारेमा कुराकानी गर्दै। नेपाली समाजमा 2 सन्तान ईश्वरको वरदान भन्ने उखान निकै प्रचलित छ। 4 जनाको सानो परिवारलाई खुशी परिवारका रूपमा समेत बुझ्ने गरिन्छ। यस्तै अभाव र विपन्नताका बीच सुखमय जीवन जिइरहेको थियो बर्दिया गुलरिया 10 प्रमुख यादवको परिवार। यति बेला यादवको परिवारमा सन्नाटा छाएको छ। आफ्नो जेठा छोरा 8 वर्षीय अजय यादवलाई गुमाउँदा अझै अर्धचेत अवस्थामा हुनुहुन्छ आमा। छोराको मृत्यु भएको 4 दिन बितिसक्दा समेत अजयकी आमा छोरा सम्झेर धुरुधुरु रोइरहनुहुन्छ। सोमबार उहाँले कुराकानी गर्दै राम्रोसँग बोल्न सकिरहनु भएको थिएन। उहाँले भन्नुभयो, मेरो जेठो छोरा हो, एउटै सहारा थियो, मलाई एक्लै छोडेर गयो। उहाँका अनुसार अजय पहिलेदेखि नै कहिलेकाहीँ बिरामी परिरहनुहुन्थ्यो। उक्त दिन भने अजय बिरामी भएर घरमै बेहोस भएपछि छिमेकीको सल्लाहमा परिवारले गुलरिया 4 तुलापुरमा रहेको सत्य वचन परम ईश्वरीय मार्गदर्शन नामक संस्थामा लिएको थियो। वचन तथा प्रार्थना गरेपछि सन्चो हुन्छ भन्ने विश्वासका कारण संस्थामा लगिएको उहाँले बताउनुभयो।
घरमै हुँदा मेरो छोरा तातो भइसकेको थियो। भगवानको भरोसा गरेर त्यहाँ लिएका थियौँ। आधा घण्टा म्याडमले प्रार्थना गर्नुभयो। त्यसपछि के भयो मैले केही थाहा पाइनँ, उहाँ भन्नुहुन्छ। बुवा यादव भने संस्था चलाउनेहरूले वचन तथा प्रार्थना गरेपछि परमेश्वरले ठिक गर्नुहुन्छ। औषधि उपचार गराउन कहीँ कतै लैजानु पर्दैन भन्ने भ्रामक आश्वासन दिएको दावी गर्नुहुन्छ। उक्त संस्था त्यहाँ विगत 3-4 वर्षदेखि सञ्चालन हुँदै आएको छ। सुभाकर विश्वकर्माले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ। पश्चिम डायरीमा अतिरिक्त हुलाक खारेजीपछि कर्मचारीको आन्दोलन। अब नेपाल सरकारले अब के भनिरहेछ भने यो नेपाल अतिरिक्त हुलाक खारेजी गरौँ, त्यसैको लागि हाम्रा कर्मचारीहरूले यसमा आन्दोलनमा उत्रिएका छन् लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब अर्को सामग्री। सरकारले गएको जेठ 15 गतेको बजेट भाषणबाट अतिरिक्त हुलाक कार्यालयहरू खारेज गरेपछि अहिले त्यहाँ कार्यरत कर्मचारीहरू अन्यलमा भएका छन्। अतिरिक्त हुलाक कार्यालय खारेज हुँदा देशभरबाट करिब 11,000 कर्मचारी रोजगारविहीन भएका हुन्। उनीहरू विभिन्न 4 बुँदे मागसहित अहिले आन्दोलनमा उत्रिएका छन्। असार 5 गतेदेखि इलाका र जिल्ला हुलाक कार्यालयमा कालोपट्टी बाँधेर धरना दिएका छन्। कुराकानी गर्दै नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसन बाँकेका सचिव जयपाल मौर्य। अब यो जुन 2080-2015 गते संसदमा जुन प्रस्तुत बजेट भाषणमा नेपाल सरकारले के भन्यो भने हामीहरूलाई उहाँ अब जानकारी नगराइकन सिधै अब यो नेपाल अतिरिक्त हुलाक कार्यालय खारिज भएको बेहोरा जानकारी उहाँहरूले दिनुभयो। त्यो एकदम घोर निन्दनीय हो, किनकि खारिज भइसकेपछि यसमा हाम्रो जम्मा 11,000 कर्मचारी, देशभरिमा 11,000 कर्मचारी अतिरिक्त हुलाकमा लागेका थिए। यसमा हामी हेर्दाखेरि नेपाल सरकारले के भनिरहेका छन् भने कि अब हामी विदेश पलायन जान दिन हुन्न, अब हामी नेपालैमा उहाँलाई रोजगारी दिने भनेर कुरा गर्दा गर्दै पनि अब 11,000 कर्मचारीलाई मिचेको हुँदा अहिले 11 परिवारमा 5 जना भयो भने 55,000 व्यक्तिलाई उहाँ बेरोजगार बनाइएको अवस्था देखिएका छ। अब नेपाल सरकारले अब के भनिरहेछ भने यो नेपाल अतिरिक्त हुलाक खारेजी गरौँ, त्यसैको लागि हाम्रा कर्मचारीहरूले यसमा आन्दोलनमा उत्रिएका छन्। त्यसो भए तपाईहरुले चाहिँ खासमा के माग लिएर अहिले आन्दोलनमा उत्रिनु भएको छ? अहिले हामी के गरेका छौँ भने अतिरिक्त हुलाक लामो समयदेखि कार्यरत कर्मचारीहरूको रोजगारी खोज्न पाइँदैन, हुलाकको संरचना खारिज छैन, यसको सेवाको पुनः संरचना गर्न र कर्मचारीको व्यवस्थापन गर्नु हुन, राजीनामा दिई सेवाबाट नियमित रूपमा अवकाश भएका वा हुने कर्मचारीको सेवा अवधि थप सेवा सुविधा सुनिश्चित गर, अतिरिक्त हुलाक खारिजको निर्णय तत्काल फिर्ता गर भनेर हामी भनेका छौँ सरकारलाई। त्यसो भए यो भन्दा पहिला तपाईहरुले चाहिँ आन्दोलनमा उत्रिनु भएको थियो कि भएको थिएन? नै, हामी त अब यो जेठ 16 गतेदेखि नै हामी यो अब निरन्तर हामी कामकाज ठप्प गरेर हामी मात्रै अब हाजिर मात्र गरिरहेछौँ, तर कामकाज केही पनि गरेका छैन। कर्मचारीहरूले एकदमै ठप्प गरेका छ। हाम्रो यो 5 गतेदेखि कार्यक्रम अगाडि बढाएका छ। अहिले हामी कालोपट्टी बाँधेर धरना प्रदर्शनमा छौँ। हामी अब 9 गतेसम्म यस्तै जाने हो, त्यसपछि फेरि तय गरेर हामी अरू कार्यक्रम अगाडि बढाउने हामी प्रयास छौँ। जसै तपाईहरुले चाहिँ आन्दोलन गरिराख्दाखेरि सरकारले तपाईहरुको माग पूरा गर्छ त? अहिले गरेका छैन, हामीहरूसँग केही पनि कोहीले पनि गरेका छैन, मात्र हाम्रो मिडियाका साथीहरूले मात्रै गरिरहनु। सरकारले हामीसँग कुनै शासन नै लिएका छैन। पूरा गर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? त्यसो भए हामी यत्रो दिन भइसकेको छ, कर्मचारी यस्तो समस्यामा परेका छन् भने नेपाल सरकारले कुनै चासो देखाएका छैन। चाहे यहाँ हो चाहे केन्द्रसम्म हामी कुरा गर्दाखेरि अहिले कुनै चासो छैन नेपाल सरकारको, जस्तो हामीहरू यसमा हेरेका छौँ। तपाईहरु अतिरिक्त हुलाक सेवाका कर्मचारीहरूले कति पारिश्रमिकमा तपाईहरुले चाहिँ काम गरिराख्नु भएको छ खासमा? अहिले त्यही हो, हुलाक प्रतिनिधिले 8,200 रुपियाँ हो। अरू त्यसमा 2 जना कर्मचारी, एउटा पद बाँट्ने हुन्छन्, एउटा डाक भएको डाकको सरपसार गर्ने हो, आदान प्रदान, त्यो 7,200 रुपियाँ उहाँले पाउँछ। तपाईहरुले चाहिँ गर्दै आएको काम चाहिँ के हो खासमा?
हामीहरूको एकजना अब हुलाकमा एजेन्ट हुन्छ, त्यो चिठी पत्र डिस्ट्रिब्युट गर्ने, त्यो डाक बाँध्ने, कार्यालयमा बस्ने, कार्यालय खोल्ने। अरू दुईजना, एकजना डाकवाहक हुन्छ भने त्यो सम्बन्धित ठाउँबाट डाक लिएर जाने, त्यहाँ भएको चिठी डाक पुगाउने, र एकजना पत्र वितरक हुन्छ, त्यहाँ आएका चिठी पत्रहरू सम्बन्धित ठाउँमा पुगाइदिने भन्ने जस्तो छ। तर वास्तवमा चाहिँ नेपाल सरकारले के बुझिनु पर्यो भने जनताको लागि नै हामी गर्ने हो, र जनताको लागि नै नेपाल सरकारले पनि बुझिनु पर्यो कि नेपाल सरकारले कि जनताको लागि नै जति उहाँले छिटो सर्दो सुलभ रूपले हामी सेवा दिउँ भनेको, प्रभाव दिउँ भनेको उहाँको सोच राखिदिनु पर्ने हो। तर वास्तवमा यो सोच उहाँले एकदम मिचिदिनु भएको छ, जनतालाई एकदम मर्कामा पारिदिनु भएको छ, साथसाथै हामीलाई पनि ध्यान एकदम मर्का परेको छ। हामीहरू त न आफ्नो घरको भाषा न कहाँ छ एउटा घाटको भाषा भन्ने त्यस्तो अवस्था। जस्तै तपाईँहरूको माग चाहिँ सुनवाई भएन भने तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? त्यसो भए अब यो 9 गतेसम्म हामी जान्छौँ, त्यसपछि यो 9 गते पछाडि फेरि यस जिल्ला र इलाकाहरूलाई बन्द गर्ने विरोध कार्यक्रम हामी तय गर्ने छौँ। अब बाँकी समाचार। जिल्लाको राप्ती सोनारी र डुडुवा गाउँपालिकाका 24वटा स्थानमा कचहरी नाटक प्रदर्शन गरिएको छ। कारितास नेपाल र CRSको सहयोगमा समाजसेवा संस्था नेपाल हलदारपुरले राप्ती सोनारी र डुडुवाका 24वटा स्थानमा नाटक प्रदर्शन गरेको हो। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार अहिले बिहान 7 बजेपछि प्रसारण हुने रेडियो इजलास कार्यक्रममा आज बाँके कारागारको अवस्था, कैदीबन्दीका अधिकार र राज्यको दायित्वको विषयमा बहस हुँदैछ। आजको बहसमा हुनुहुन्छ कारागार कार्यालय बाँकेका प्रमुख अर्जुनजङ शाह र नेपालगञ्ज उच्च अदालत बार एसोसिएसनका अध्यक्ष चित्रबहादुर शाही। आजको कार्यक्रममा कारागार सञ्चालन मापदण्ड र सुधार गरिनुपर्ने पक्षहरूका बारेमा बहस गर्न लागेको कार्यक्रम प्रस्तोता अधिवक्ता वसन्त गौतमले बताउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। कृषिसँग सम्बन्धित विभिन्न निकायहरूको खारेजी विरुद्ध बाँकेका किसानहरू आन्दोलित, अतिरिक्त हुलाका कर्मचारीहरू पनि आन्दोलनमा, सरकारवालाको ध्यानाकर्षण। बाँकेका स्थानीय तहले नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी गर्दै सीमा अतिक्रमण विरुद्ध सीमानाकामा पर्खाल लगाउने अभियान सुरु। बर्दियामा मानव र वन्यजन्तु द्वन्द्वको चिन्ता, अन्तर्जातीय विवाहको पीडा, विवाह दर्ता र जन्म दर्ताको समस्या। र सडक दुर्घटनामा परि सुदूरपश्चिमका कानून मन्त्री सिंहको निधन, अन्धविश्वासले बर्दियामा एक बालकको अकालमै ज्यान गयो। हस्त प्राविधिक पश्चिम डायरीका प्राविधिक साथी मानसँगै माया र मराकेश बिदा हुन्छौँ। आज असार 6 गते बुधबार 21 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।